डाँडा मा एउटा घर रहेछ जहाँ चाहिँ हामी आइपुग्यो. नमस्ते. के नाम हो? पवन रुकाया. Prabhu dhanyawad aashish mero shubha ho. Amen. पानी परेको कारण बाटो अलि चिप्लो छ. मुरमा गाउँ प्रवेश गरिसकेका छौँ. पानी पर्यो के गर्ने. पानी परेको आउनु परेको पानी पर्यो हजुर. के गर्ने राम्रो लाग्दो गरे जति राम्रो मान्नु भयो अहिले ठाउँ झन् गिजे नाली दा. के भन्नुहुन्छ तपाईँ? यहाँको मान्छे धेरै राम्रो हुनुहुन्छ. मन धेरै राम्रो छ. अरे त्यो घरको भनाइ पनि कस्तो राम्रो भयो त. यो चाहिँ हिँड्नु भन्छ घर हो रे घर. तिम्रो नाम के हो? रितु. अनि पछाडिको चाहिँ तिम्रो बहिनी हो? कति वर्षको नि? ए भतिजो हो तिम्रो. तिम्रो घर चाहिँ कहाँ हो नि? नजिकै हो. कति राम्रो तिमी. कसले बाँड्दै गयो नि कपाल? मम्मीले दिजुले. कतिमा पढ्छ रितु? दुईमा. स्कुल जान्छौ सधैँ? अनि भतिज तिम्रो भतिज हो सुतिरहेछ हो?
खोइ कति क्यूट है देखे देखे तिमी सक्छ आफै पुगे आफै बगेको हो यसरी ए हस बाय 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 हस खोइ त बाय गरे के खान्छ चकलेट खान्छ म चकलेट दिन्छु है Bye. सर चिया आमा डुब्नु भएको छ क्या मैले बोलेको सुन्नु भएको छैन अर्ग्यानिक चिया सर ठिक छ है चियामा डुबेर पनि यसो डुबल कति भयो हुन् हाम्रो लगभग कतिवटा फोटो खिच्नु भयो होला आज आज होइन रात आएदेखि नै पच्चिस अझ जारी छ होइन त सर नपुगेसम्म र आजको बसाइ हाम्रो होटल दौतरीमा र आज बिहानै फेरि हामी सोचौँ त सुर्खेतको यात्रामा छौँ सबैजना नयाँ जोस र जागरसहित यो देखिरहनु भएको बजार खलङ्गा होइन त सर खलङ्गा बजार जुम्लाको खलङ्गा बजार हामी जाँदैछौँ